स्थानीय तहहरूले नदीजन्य पदार्थ उत्खननका लागि अहिले विभिन्न नदी तथा खोलाहरूमा ठेक्का लगाइरहेका छन् भने कतिपय स्थानमा पालिकाहरूले नै उत्खनन गर्ने गरी तयारी भइरहेको छ। तर नदी तथा खोलाहरूबाट वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन विपरीत बालुवा गिट्टी र ढुङ्गा उत्खनन भइरहेको गुनासो बढ्दो छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा एकै मौसममा उत्खनन गर्नुपर्ने नदीजन्य पदार्थ परिमाण, त्यसबाट पर्ने सम्भावित असर र पर्न नदिन अप्नाउनु पर्ने संकलनका तरिकाबारे समेत उल्लेख गरिएको हुन्छ। तर कैलालीमा भने स्थानीय तह र निर्माण व्यवसायीले ती पक्षको व्यवस्था गर्ने गरेको आरोप लागेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार नदीजन्य पदार्थ संकलन नगरिँदा प्राकृतिक प्रकोपका संकेतहरू देखा पर्न थालेको बताउँदै धनगढीका इन्जिनियर महेन्द्र पन्त: पहिलो कुरो त त्यो घाँस बिरुवाहरू सबै मर्छ, अनि अर्कोतिर के हुन्छ भने जुन त्यो नेचुरल स्लोपमा बसेकोलाई माथि बोझ बोकायो भने त्यसलाई अनि के हुन्छ भने त्यसले बोक्न सक्दैन र आफू समेत तलको मेटेरियल पनि बगाएर जान्छ, त्यसले गर्दा पहिरो आउँछ। त्यसैले गर्दा यो आई भन्ने कुरा एकदम आवश्यक हुन्छ। आईलाई फलो नगरेर जुन अहिले हाम्रो यो समस्याहरू देखिरहेको छ, जुन पहाडी पहिरोको कुराहरू आइरहेको छ, अनावश्यक रूपले खोलाहरू कहिरिँदै जाने, अनावश्यक रूपले डिपोजिसन हुने, वातावरण संरक्षण निर्देशिकामा समेत वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै नदीजन्य पदार्थको उत्खनन गर्नुपर्ने व्यवस्था गरेको छ। स्थानीय तहमा अन्धाधुन्ध नदीजन्य वस्तु उत्खनन हुन थालेपछि जारी गरिएको नयाँ निर्देशिकाले मानव बस्ती, वन क्षेत्र र चुरेलाई ध्यानमा राखेर आईईई गरेपछि मात्रै मापदण्ड अनुसार उत्खनन गर्न पाइने व्यवस्था गरेको छ। तर कैलालीमा सो निर्देशिका विपरीत नदीजन्य वस्तुको निकासी पैठारी भइरहेको हो। धनगढी उपमहानगरपालिकाले समेत खुटिया, धुर्जन्ना, बेली लगायतका स्थानबाट मापदण्ड विपरीत उत्खनन गरिरहेको आरोप लागेको छ। तर उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टको भनाई यस्तो छ: त्यहाँ यिन फर्केर बस्यो, उसले चाहिँ अहिले निकाल्न सके अवस्था छ धेरै ठाउँमा। धनगढी हामीले पहिले नै आइई गरिसके अवस्था थियो, त्यही पुरानै आइईको हिसाबले हामीले चाहिँ सूचना निकाल्यौँ। सूचना निकाले पनि एउटाले एग्रिमेन्ट गरेन, त्यसपछि अर्को गरेर अहिले फेरि दोस्रो चोटि सूचना निकालेर एग्रिमेन्ट भएर हाम्रो चाहिँ काम अगाडि बढिसक्यो। खोला नालाको जताभावी चाहिँ गाडीहरू हालेर जताभावी चाहिँ उत्खनन भयो भन्ने गुनासो आधारमा केही नियमहरू कडा गरेको छ भन्ने सुनेको छु। गोदावरी नगरपालिकाले पनि बालुवा गिट्टी उत्खननका लागि गोदावरी नदीमा ठेक्का लगाएको छ। अन्य दुई स्थान खैराना र खुटियाबाट नगरपालिकाकै कर्मचारीहरूले उत्खनन गरिरहेका छन्। गोदावरी नगरपालिकामा पर्ने नदी तथा खोलाहरू चुरे पहाडको फेदसँग जोडिएकाले वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य छ। तर नगरपालिकाले आइई गरेर मात्रै उत्खनन गर्ने गरेको दावी गरे पनि वर्षातको समयमा चुरे क्षेत्रमा पहिरो खस्ने क्रम रोकिएको छैन भने प्राकृतिक खोलाहरू थुनिने समेत गरेका छन्। गोदावरी नगरपालिकाका प्रवक्ता शर्मानन्द भट्ट: ठाउँ तोकिदिया हुन्छ होइन, कति कुन ठाउँबाट कति निकाल्ने भनेर, कति मिटरसम्म तल खन्न मिल्ने, कति गर्न भन्ने भनेर, अहिले त्यही अनुसार निकालिरहेको छ। अहिले अहिलेसम्म हामीले अब जेसिबीहरू खोलामा गएको छैनन् होइन, जेसिबीहरूलाई अनुमति दिँदाखेरि नै उहाँहरूसँग त्यो केही किसिमको एग्रिमेन्ट गरेर पठाइएको हुन्छ। यो सँगै जिल्लाका अन्य स्थानीय तहहरूमा समेत मापदण्ड अनुसार उत्खनन भइरहेको छैन। राष्ट्रिय गौरव, प्राथमिकता लगायत विकासका योजनाहरूका नाममा स्वीकृति लिई सञ्चालनमा रहेका क्रसर उद्योगहरूले पनि खुलेआम स्काइभेटर मार्फत नदीजन्य पदार्थको उत्खनन गरी वातावरणीय प्रभावको अपमूल्यन गर्ने गरेका छन्, जसका कारण भविष्यमा तराईमा बाढी आउने, चुरे क्षेत्रमा पहिरो जाने जस्ता प्राकृतिक विपत्ति विकराल बन्ने चिन्ता गरिएको छ।